नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध, जय जय गौतम बुद्ध। नेपालका गौरव हौ शान्तिका दूत, नेपालका गौरव हौ शान्तिका दूत। धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिते तितिर्षतां त्वमन्धम्। संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरम्, गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः परमकल्याण, नमः परममङ्गल, वासुदेवाय शान्ताय यदुनां पतये नमः। चिन्तामणि जयति सोमगिरिर्गुरुर्मे, शिक्षा गुरुश्च भगवान् शिपिपेच्छमौली। यत्पादपङ्कजपरा गनिषेवतृप्ता, योगप्रवाह विद्युताखिलकर्मबन्धः। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयतः। परमात्मा अखिलेश्वर आनन्द धाम प्रभुका रस अमृतहरू हामी रसास्वादन गर्दैछौँ। वास्तवमा जीवनको
यो परम सौभाग्य हो। परम सौभाग्य अगोचर आनन्द, नदेखिने आनन्द, जीवलाई चाहिने, प्राणी मात्रलाई चाहिने आनन्द, त्यो आनन्दमय वस्तु को हामी नित्य निरन्तर अभ्यास गरिरहनु पर्दछ। अभ्यास नगरे पश्चात कहाँबाट दुःख घुसेर आउँछ। दुःख भनेको सुखरूप परमात्मालाई नजान्नु हो, सुखरूप वस्तुलाई पहिल्याउन नसक्नु हो, सुखरूप परमात्मासँग आफ्नो साइनो सम्बन्ध नजोडिनु हो। त्यसैले दुःख हामी जीवहरूलाई उत्पत्ति भइरहेको हुन्छ, तर परम सौभाग्य र सम्पूर्ण दुःख दारिद्र्यहरूलाई भञ्जन गर्ने भगवानको नाम छ। यसलाई नाम चिन्तामणि भन्छन्। त्यो चिन्तामणि नाम कति दिव्यमय छ, कति पावन्यमय र कति माधुर्यमय। त्यो भगवानको पावन्यमय प्रभुको स्वभावहरू छ। त्यो अचिन्त्य आनन्द र परम सुखमय परमात्माको नाम हो। यसैले नाम चिन्तामणि कृष्ण, आकर्षति कर्षति इति कृष्ण, अथवा कृष्ण नाम उच्चारण गरे पश्चात हामीलाई कता कताबाट आएका दुःखहरू पनि धुलो पिठो हुने गर्दछ। यसैले भगवान चिन्तामणिको स्वरूप परमात्माको सेवा हुन्छ। सेवा ही परमो धर्मो उत्तम श्लोक दर्शन। उत्तम श्लोक दर्शन, उत्तम वस्तु कुन हो? उत्तम उत्तम वस्तु जो हाम्रा आँखाका द्रष्टा हुनुहुन्छ, जो हाम्रा बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकान्द्रिय, यी वस्तुहरूका मालिक साक्षी सत्ता स्वरूप परमात्मा हुनुहुन्छ, जसलाई हामी तत्त्व रूप ज्ञानी जनहरू तत्त्व ब्रह्म तत्त्व मसी भनेर त्यो परमात्मालाई खोज्दै जानुहुन्छ र एकाकारमा त्यो परमात्माको चिन्मय कहिल्यै पनि नबिग्रिने, कहिल्यै पनि नकुइने, कहिल्यै पनि नगनाउने, कहिल्यै पनि विनिमय नहुने त्यस्तो परमात्माको महामुनि जनहरूले चिन्तन गरिबक्सन्छ र उहाँकै आनन्द को अभिलाषा लिएर सबै प्रकारका सुख सम्पदाहरू परित्याग गर्दै बाहिरी वस्तुहरूको सुखलाई छोड्दै भित्री आनन्दमा रमण गर्नुहुन्छ र तिनै जनहरू हाम्रा घर दैलोमा एकचोटि मात्रै पनि उहाँहरूका मुख कमलबाट अलिकति मय भगवानका अमृत आदि स्वभावहरू हामीले श्रवण गर्न पायौँ भने हाम्रो भाग्यको उदय भएको हुन्छ। सत्सङ्गत मद मङ्गल मूला, सत्सङ्ग नै प्राणीहरूका दुःखलाई हटाउने, सुख प्रदान गर्ने, आनन्द प्राप्त हुने यस्तो प्रकारको साधन हो। त्यसो हुनाले जन्म लाभ पर पुंसान अन्त्य नारायण स्मृति, जन्मको परम लाभ के हो? सौनकादि 88,000 ऋषिहरूमा प्रवर सौनकले जिज्ञासा गर्नुभयो। सुतदेवका समीपमा जब जिज्ञासा गर्नुहुन्छ, सुतदेवले भन्नुभयो मनुष्यहरूले एकैछिन हरिको चिन्तन गर्नु। जीवनको परम लाभ भनेको अलिकति भगवानमा सम्बन्ध जोड्नु, त्यो परमात्मामा आफ्नो विवेक स्वभावहरू लगाइदिनु। बाहिरी यो देखिएका जति पनि वस्तुहरू छन् यी क्षणभङ्गुर छन्। क्षणभङ्गुर भन्ने अर्थले हिजो भएको चिज आज छैन, आज भएको चिज भोलि छैन, भोलि भएको चिज पर्सि हुँदैन। त्यसो हुनाले जुन वस्तुले हामीलाई छोडेर गति लिइरहेको छ यो वस्तुको नाम संसार हो। यो संसारको कुनै पनि अस्तित्व छैन। त्यसो हुनाले असारे संसारे
विषय विशेषणका कुल धिय भनेर बताइएको छ। धियो धीमा धी अथवा बुद्धिमान पुरुषहरूले सोच्नु पर्दछ र विचार गर्नु पर्दछ कि असार वस्तुको सार केवल परमात्मा हुनुहुन्छ। त्यो परमात्मालाई जान्नका लागि, अनुसन्धान गर्नका लागि अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। भगवानले आज्ञा भएको छ हामीले जस्तो प्रकारद्वारा अनेक प्रकारका कर्महरू गरिरहेका हुन्छौँ यो क्षेत्र शरीरद्वारा पनि कर्म गरिरहनु पर्दछ। त्यसलाई छोड्नु हुँदैन। किन भन्दाखेरिमा कर्मद्वारा धर्म मिल्छ, कर्मद्वारा सेवाको फल पनि मिल्छ, कर्मद्वारा सबै प्रकारका स्वभावहरू फलिफाप हुने गर्दछन्। त्यसैले कर्म नै धर्मको ढोका खोल्ने, परमात्मासँग मिल्ने सजिलो माध्यम हो। भगवानले आज्ञा हो कर्म कहिल्यै छोड्नुहुन्न। जुन दिन कौरव आदिहरूले मलाई बिर्से, ती जनहरूले त्यो परमात्माको गतिलाई बिर्से र जुन दिन जीवहरूले बिर्सिन्छन् यिनीहरू त्यत्तिकै जीवहरू मृत्युका शैय्यामा पुगेका हुन्छन्। यी कौरवादी जनहरू बाहिरी संसारको सुख भोग आदि चिजहरूबाट आसक्तिमा लम्पट भएका छन्। त्यसैले यिनीहरूको गति जगतसँग लिप्त भएको छ। आँखा छैन, अन्धा भएका छन्। विषय भोग विलासका कारणले जीवहरू अन्धा भएका छन्। सबै जनहरू लड्नका लागि पञ्चपाण्डवहरूमाथि लडाईँ गरिरहेका छन्। भगवानले आज्ञा हुन्छ जब सत वस्तुलाई हामी नराम्रो भनेर प्रतीत गर्न जीवहरूले लाग्दछन्, प्राणीहरूले लाग्दछन्, त्यति बेला म आएर ती भक्तहरूको रक्षा गर्दछु। भगवान सारथी बनकर रथको हाँगो भूल गए ठकुराई। भगवान सारथी बनेर सवारी भइबक्स्यो। ल अर्जुनले भन्नुहुन्छ मलाई त डर लागिरहेको छ, मलाई त एकदम प्रकारद्वारा दुःखद भइरहेको छ। मेरा आफन्त जनहरूलाई भगवान मैले कसरी गाण्डीव धनुद्वारा गाण्डीव धानी कसरी चलाऊँ, कसरी यिनीहरूलाई म मारौँ भन्दा भगवानले आज्ञा हो जुन दिन परमात्माको दिव्यमय विषय स्वभावहरूलाई जीवहरूले बिर्सिन्छन् अथवा यी कौरवहरूले पनि यस्तै प्रकारद्वारा बिर्सिसकेका छन्, परमात्माको अपहेलना भन्दा अर्को वस्तु गर्दैनन्। त्यसो हुनाले गर्दा तिम्रो नाम ठुलो हुन्छ। यिनीहरूलाई यसो जस्तो प्रकारद्वारा साधारण तिमीले बल प्रयोग गर्यौ भने पनि यिनीहरू मृत्युका शैय्यामा पुगिहाल्दछन्। किनभने कर्तुम कर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। त्यो समर्थ पुरुषले तिमीलाई साथ दिइरहेको छ। त्यो समर्थवान पुरुषले यति बेला पञ्चपाण्डवहरूको पक्षमा को विजयको कामना गरिरहेको छ। त्यो भगवान सनातन प्रभुलाई तिमीहरूले कहिल्यै पनि बिर्सेका छैनौ। जति बेला लाहाको घरमा राखेर आगो लगाइदिए कौरवादीहरूले भगवानले रक्षा गरिबक्सेको छ। यस्तै प्रकारद्वारा जब वनवासको समयमा अनेक प्रकारका दुःखहरूमा चाहिँ तपाईँहरू जानुभयो, भगवानले त्यसै समयमा पुरुषोत्तम प्रभुका अमृतहरू सुनाएर हेर भगवानको कथा सुनेपछि, प्रभुका अमृतहरू रसास्वादन गरेपछि जीवहरूलाई जन्म जन्मान्तरको दुःख पीडा अप्ठ्यारो असजिलोपनाबाट ती जीवहरू मुक्त हुने गर्दछन् र दुःखमय वस्तुमा सुखमय वस्तुको आलम्बन हुन्छ। त्यो सुख कस्तो हो भन्दाखेरिमा त्यो सुख कहिल्यै नाश नहुने आनन्दमय हुन्छ। त्यसो हुनाले भगवानले आज्ञा भएको छ असारे संसारे विषय विषशङ्का कुलधिय। यो विषयमा त शङ्खै शङ्खा मात्रै छ, यसमा विश्वास गर्ने कुनै पनि वस्तुहरू छैन। यसमा विश्वास गर्ने एउटै मात्रै स्वभाव छ, यो शरीर यो मन्दिर मानव जन्म पाएर परमात्माको चिन्तन गर्नु अनि ती जीवहरूलाई कल्याणको बाटोहरूमा सबै प्राणीहरूलाई लैजानु यो नै प्राणीहरूको परम कर्तव्य हो। एकान्तमा बसेर ब्रह्मचिन्तन गर्नु, जहाँ हिँड्दै गए पनि त्यो परमात्माको दिव्यमय स्वभावको रसराज स्वरूप प्रभुको स्मरण गर्नुपर्दछ भनेर आज्ञा भएको छ। सौनकादि महामुनिका यी शब्दहरू सुनेर असाध्यै खुसी हुनुभएका सौनकादि 88,000 ऋषिहरू असाध्यै खुसी हुनुभयो। सुखदेव महामुनि
असाध्यै दिव्य भगवानका कथा भाषित गर्दै हुनुहुन्छ र उहाँले भगवानका अमृतहरू रसास्वादन गर्दै यसो प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वरो या सृष्टे दमनो प्रविश्य ऋषिणा चक्रे पुरा संस्थिता यम सम्पद्य जयात जा मनुषै सुप्तम कुलायम यथा तम कैवल्य निरस्तयो निगभयम ध्यायेत जस्त्रम हरिम भनेर यस्तो प्रकारका जस्तो प्रकार समुद्रमा आइरहेको यसो प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वरो जो भगवान समुद्रका लहरहरू आउँदै फर्किँदै आउँदै फर्किँदै आउँदै फर्किँदै मूलमै फेरि जाने गर्दछन् यस्तै प्रकारद्वारा यो हाम्रो शरीर पनि जन्मदै मर्दै जन्मदै मर्दै जन्मदै मर्दै दुःख पाउँदै यस्तो प्रकारद्वारा भइरहेको हुन्छ। बल्ल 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 सौभाग्यले मानव तनु मानव जुनी प्राप्त हुन्छ। मानव जुनी प्राप्त भएपछि सम्झनु पर्यो बडो भाग्यको विषय हो। त्यसमा पनि भगवानको सत्संग मिल्यो, हरिका कथा अमृतहरू मिले अनि जगतको सम्बन्ध अलिकति फिका हुँदै जगतमा रहँदै आनन्द मङ्गलको शोभा गर्दै त्यो ब्रह्म विषय आनन्दमय सुख सागर परमात्मामा शोभा मिल्न सक्दछ भनेर बताइएको छ। त्यसैले समुद्रका तुफान आए झै यसमा पनि अनेक प्रकारका जवानीको तुफान आउँछ, यस्तै बुढापाको दुःखको तुफान आउँछ, जवानी समयको तुफान आउँछ, यस्तै गरेर बाल्यकालको दिव्यमय बाल क्रीडाहरूको तुफान आउँछ। यो शरीर यस्तै प्रकारद्वारा चल्दै जान्छ। एउटा सारा सम्पूर्ण प्रकारको सृष्टिको अवस्था पनि यस्तै हो र यो जन्मिएपछि अवश्यमेव भुक्तव्यम शुभाशुभ फलर्मिदम त्यो जीवले शुभ वा अशुभ आफूले कमाएका चिजहरू भोग गर्दै आउँदछ अनि यसले गर्दाखेरि कोही दुखी कोही सुखी कोही राम्रा कोही नराम्रा यस्ता प्रकारका जीवहरू भइरहेका हुन्छन्। भगवानले आज्ञा भयो त्यसो हुनाले त्यस्ता परमात्मामा हामीले कथा श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना ब्रज गोपीहरूले भन्नुभएको छ। कस्तो श्रवण गर्ने, किन श्रवण गर्ने? श्रवण मङ्गलम परमात्माका कथा अमृत चरित्र अमृत प्रभुले गरिबक्सेका लीलाहरू हामीले विचार गर्नेका साथमा हाम्रो बाहिर प्रकारको विकारहरू नष्ट हुँदै हुँदै जान्छ। बाहिरी प्रकारका अनेक प्रकारका दुःखदहरू नष्ट हुँदै जान्छन् अनि सुख स्वरूप प्राप्त हुँदै जान्छ अनि यो आनन्दको पिण्टो अथवा रसवरी जस्तो अथवा गुलाब जामुन जस्तो यो शरीर पनि आनन्द आनन्द आनन्दको लट्टु हुने गर्दछ। अनि सुखम दुःखम भवो भावो भयम छावयमेव च भनेर यस्तो प्रकारद्वारा भगवान सुख छ दुःख छ ती सबै वस्तुहरू सुखमा परिणत हुन्छन् किनभने दुःखमय वस्तु नै बाँकी रहँदैन। त्यसैले ब्रजगोपीहरूले भन्नुभयो श्रवण मङ्गलम हजुरका कथा अमृत श्रवण गर्ने बित्तिकै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि हामी मङ्गलमय कार्यहरूमा यो मन्त्र पढ्ने गर्छौँ। किन भन्दाखेरिमा भगवान मङ्गल हुनुहुन्छ, भगवानका कथा मङ्गल छन्, भगवानका लीलाहरू मङ्गल छन्, भगवानको सत्सङ्ग मङ्गल छ, भगवानका अमृतहरू र मङ्गलमय छन् र परमात्माका सम्पूर्ण स्वभावहरू अङ्गकान्तिहरू सारा लीलाहरू मङ्गलमय छन्। श्रीमदाततम र संसारको वस्तुहरूबाट मद भएका जीवहरू, मद भनेको मात्तिएका अथवा सबै संसार नै मेरै हो अथवा के त भन्दा सानो परिवारको एउटा जमात अथवा एउटा ग्रुप भयो, पति भए पत्नी भए छोराछोरी भए अनि दुई चारजना आफन्तहरू मिलेर यस्तो आनन्दको साहस खुसी भइरहेको अवस्थामा अब यो सृष्टिकर्ता नै हामी हौँ, ब्रह्माजी नै हामी हौँ, हामी त कहिल्यै मर्दैनौँ र हाम्रा अगाडि सर्वस्व छ, हामी मृत्युमा ग्रास हुन सक्दैनौँ र हामी मृत्युलाई पराजय गर्छौँ, मृत्यु भन्ने चिजै आउँदैन भनेर जीवहरू यस्तो प्रकारद्वारा मदद्वारा अन्धा भइरहेका हुन्छ। त्यो मद
किन भन्दा अहङ्कारका कारणले एकदम प्रकारद्वारा अहङ्कार बढिरहेको हुन्छ। त्यो अहङ्कारले आँखाहरू बन्द भइरहेका हुन्छन्, बुद्धिमा तालचा लागिरहेको हुन्छ अनि सुखमय वस्तु भोलि यो ठाउँमा हामीलाई कतैबाट काउसो चिलाउने दुःख पनि आउन सक्छ भन्ने भावनाहरू हाम्रो मनमा त्यो आइरहेको हुँदैन। त्यसो हुनाले भगवानले आज्ञा हुन्छ, हो यो सुखको समयमा परमात्मालाई जोडिदिनुहोस्, किन संसार वास्तवमा दुःखमय त होइन। संसार कस्तो हो भन्दाखेरिमा सुखमय हेर्नलाई, बस्नलाई, डुल्नलाई, देख्न सबै वस्तुका लागि आनन्द प्रतिभासित हुन्छ, देखिन्छ। तर यसभित्रको वास्तविकता खोज्दै जाँदा संसारति इति गच्छति संसार, यो अथवा परिवर्तन भइरहेको हुन्छ, प्रकृति पनि परिवर्तन भइरहेको हुन्छ, हाम्रो आनन्द पनि परिवर्तन भइरहेको हुन्छ। हिजोको जीव आज हुँदैन, हिजोको आनन्द आज छैन, आजको आनन्द भोलि छैन। यस्तै प्रकारद्वारा शरीरको जवानी पनि यही प्रकारद्वारा समाप्त भइरहेको हुन्छ। जीवहरू दुखी वा दरिद्र अनेक प्रकारका स्वभावहरूमा रुमल्लिरहेका हुन्छन्। ब्रजबामाहरूले भन्नुहुन्छ, हामीलाई प्रभु यी हातहरूले हजुरको सेवा गर्न पाऊँ, यी नेत्रपटलले हजुरलाई देख्न पाऊँ, अनि यी कर्णहरूले, यी कानहरूले हजुरका श्रवण मङ्गल हुने कथा अथवा जीवहरूलाई यस्तो कि अमङ्गल भन्ने वस्तु सुन्नु नपरोस्। अमङ्गल भनेको नराम्रो तुच्छ वाणी, नराम्रो तुच्छ विचार, नराम्रो तुच्छ प्रकारको भावनाहरू कहिल्यै पनि नआओस्। हजुरका अमृत श्रवण गरेपछि यहाँ यो शरीर अनेक प्रकारका बाहिरी विकारहरूले हामीलाई चाहिँ पोलिरहेको हुन्छ, दावानल चाहिँ आगो लागिरहेको हुन्छ। हजुरका कथा अमृतले हाम्रो शरीरमा भगवान यो लेपन गरे जस्तो आनन्दको लेपन हुन्छ, अनि त्यहाँभित्र कथाको लेपन भए पश्चात त्यो डढेलोले हामी डर्न सक्दैनौँ, हामीलाई आनन्द प्राप्त हुन्छ। अन्धकारमा हामी ज्योतिर्मय भगवानको बाटो देख्न सकिन्छ। कृपा गर्दै आज्ञा हुन्छ, मदान्ततम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना भुवि, अथवा यो पृथ्वी नै आज पावन भएकी छन्, अथवा नन्दग्राम, गोकुल, श्रीधाम, वर्षना, निधिवन, निवृत्त, निकुञ्जवन, यस्तै गरेर श्री वृन्दावन धाम, भाण्डीरबाट, अक्षयबाट, अद्वैतबाट, धीर सबीर, यो सबै स्थानहरू आज पावन भएका छन्। यस्तै प्रकारद्वारा हजुरको यो बाल्य लीला जति गरिबक्सेको छ त्यो सबैका लागि सजिलो जस्तो देखिन्छ, र यस्तै कृष्णले त यस्तो गर्नुभएको थियो, हामीले किन नगर्ने भन्ने हाम्रो पनि यस्तो प्रकारको जीवहरू धेरैले भनेको सुनिन्छ। वास्तवमा भगवानका लीला कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान भगवान हुनुहुन्छ। भगवानका एक निमेषमा आँखा बन्द गर्दा संसार प्रलय हुन्छ, आँखा खोल्दा संसारको सृष्टि हुन्छ। भगवानले एक गाँसमा संसारलाई कपलक्का खान सकिबक्सन्छ, र भगवानले विश्व चराचरलाई उसको भ्रिकुटी अथवा यो चाहिँ भ्रिकुटी आँखी भुइँ चल्दाखेरि संसारको सृष्टि स्थिति प्रलय हुने गर्दछ। के हामी गर्न सक्छौँ? त्यसैले हामी साधारण जनहरूले ठुला ठुला गफ गरेर परमात्माको स्वभावहरूलाई, दिव्यमय वस्तुहरूलाई उडन्ते गफ गर्नु हुँदैन। महामहिमहरू, बडा जनहरूले कहिल्यै पनि परमात्माको अनादर गर्नु हुन्न, किनभने त्यो परमात्मालाई हामीले भुल्नका साथमा हाम्रो जीवनमा, हाम्रा परिवारमा, हाम्रो ठाउँ स्थान परिवेशहरूमा अनेक प्रकारका दुःख दरिद्रता आउने गर्दछन्। त्यसो हुनाले ठाउँ ठाउँमा कथा हुनुपर्छ, ठाउँ ठाउँमा भगवानका पूजन, यजन, हवन, यज्ञादिहरू हुनुपर्छ। त्यसको सुगन्धले गर्दा वायुमण्डलमा अनेक प्रकारका कोरोना भाइरस जस्ता विषहरू उडिरहेका हुन्छन् हावामा, यिनीहरू नष्ट हुने गर्दछन्। किन भन्दाखेरिमा हवन गर्दा अनेक प्रकारका मन्त्रहरू उच्चारण हुन्छन्, त्यो धुवाँद्वारा अनेक यो नराम्रो प्रकारको विकारमय वस्तुहरू शुद्धि हुने गर्दछ। बाहिर पनि यसरी हवन गर्नुपर्छ। यसमा अनेक प्रकारका मन्त्रहरूद्वारा चाहिँ सुगन्धित
पुष्पहरू हवनद्वारा हवन गर्न सकिन्छ, जौ तिलहरूद्वारा हवन गरेर चाहिँ वातावरणलाई शुद्धि गराउन सकिन्छ, परमात्मालाई पनि खुसी गराउन सकिन्छ। वास्तवमा हजुर हामीलाई राम्रो चाहिएको होइन त, हामीलाई सुख चाहिएको होइन त, हामीलाई मङ्गल चाहिएको होइन त, तर मङ्गल चाहियो भने अमङ्गलको बाटोमा किन जाने? अमङ्गलको बाटोमा मङ्गल मिल्छ? मिल्दैन। त्यसैले सुखको बाटो जाने, सुख चाहिने जीवहरूले सुखको बाटो हिँड्न कोसिस गर्नुपर्छ। अनि त्यसले अर्थ संसारै सबै छोड्नु त भन्ने यहाँहरूको प्रश्न हुन सक्छ। भगवानले आज्ञा हो केही पनि छोड्नु पर्दैन। यो सबै डबली, यो मैले बनाएको संसार हो, प्रकृति हो, यिनी माया हुन्। यिनी मायालाई माया गर्नुपर्छ, नारायण गर्नुपर्छ, जय राधे भन्नुपर्छ, जय सीताराम भन्नुपर्छ, जय गौरी शङ्कर भगवान भनेर ढोग्नुपर्छ। किनभने यो प्रकृतिमा बसेर यो शरीर रूपी प्रकृतिलाई पनि राख्न सकिन्छ, यो मन्दिरलाई हिँडाउन सकिन्छ, यो जताततै जगत देखाउन सकिन्छ। अनि यो मायालाई नमन गर्दै यी मायाको सहाराद्वारा ब्रह्म कैवल्य कहिल्यै नाश नहुने सच्चिद आनन्द स्वरूप परमात्माको भजन गर्नुपर्दछ। त्यो भजन कस्तो दिव्य हो, मैले अगाडि पनि बिन्ती गरेँ। त्यो भजन भनेको भजोवती एसैव धातु सेवायाम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। भक्ति साधन भूयसी, भक्ति साधन भनेको प्रीत हो। प्रेम चाहिन्छ जे कुरामा पनि। हरि एउटा धूप बाल्दा पनि प्रेम चाहिन्छ, एउटा सानो चिज दान पुण्य गर्दा पनि प्रेम चाहिन्छ। प्रेम छैन भने नगर्नुहोस्। खेतीमा धान रोप्दाखेरि कुनै बाली लगाउँदा पनि प्रेमले लगाउनुहोस्, त्यो फल्छ। कति फल्छ हेर्नुहोस्। यहाँहरूले अगाडि प्रसङ्ग सुनिबक्सेको छ कि पृथु महाराजजीले जब चाहिँ उहाँले यज्ञ गर्छु भन्ने कामना गर्नुभयो, पृथ्वी आमाले सबै चिजहरू जसलाई जे चाहिन्छ त्यो मबाट दुनुहोस् भनेर आज्ञा भएको छ। शुभ कर्म गर्छु भनेपछि पृथ्वीले पनि अन्न दिनुहुन्छ। सबै जीवहरूबाट पनि सहयोगको हातहरू बढ्ने गर्दछन्। हामीले शुभ कर्म गर्न बारम्बार कोसिस गर्नुपर्दछ। हो, शुभ कर्ममा धेरै कठिनता छ। शुभ कर्म गर्नका लागि धेरै प्रकारका अडचनहरू छन्। अलिकति दुःख छ, अलिकति निधिध्यासन अथवा आफैले आफैलाई पनि बन्देज गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ। किनभने बाहिरी वस्तुहरूबाट हामी चाहिँ सजग हुनु पर्ने हुन्छ। खानापिना आहार विहारबाट पनि हामी अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। सात्विक भोजनद्वारा हरिको भजन हुन सक्छ, राजसिक भोजनद्वारा सृष्टिका कार्य हुन सक्छ, तमो गुणद्वारा विनष्टका कार्यहरू हुन सक्छन्। यसैले विचार गरेर हामीले भोजनहरू पनि गर्नुपर्दछ। भगवानले आज्ञा हो प्राकृतिक जन्य जति पनि संसार विश्व ब्रह्माण्ड छ, यसलाई गाल थु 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 भनेर गाली गर्ने होइन, यसलाई नमन गर्ने। यो किन भन्दाखेरिमा भगवानको मन्दिर पनि यो धराधाममा छ। यहाँ त अनेक कर्म गर्न पाइन्छ, भक्ति गर्न पाइन्छ, भगवानका कथाहरू गर्न पाइन्छ, अनेक फलहरू फल्छन्, प्रभुलाई निवेदन गर्न पाइन्छ। यहाँ पनि नाभ्या आसीदन्तरिक्ष गुंशे शृणोधौ समवर्तत वद्भ्याम भूमिरितिसः श्रोत्रान् तथा लोकान् अकल्पयन् भनेर हामीले भोजन गर्न सक्छौँ। यस्तै प्रकारद्वारा आत्मारूप परमात्मालाई हवन गर्न सक्दछौँ। यस्तो दिव्यमा श्रवण मङ्गलम श्रीमदाततम, यस्तो प्रकारबाट श्रवण भगवानका अमृतहरू श्रवण गर्दै, प्रभुका कार्यहरू गर्दै, प्रभुका सेवाहरू हामी बारम्बार गर्दै गए पश्चात हाम्रो दुःखहरू बिस्तारै मेटिँदै जान्छ, हाम्रो सुखहरू बन्दै आउँदछ। त्यो सुखमा के छ भन्दाखेरिमा त्यो सुखरूप वस्तुमा दुःखको विषय छैन। त्यो सुखरूप वस्तुमा कहिले पनि अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्माको नै दिव्यता बनेर आउँछ। यसैले कृपा गर्न आउनुभयो। भुवि गृह्णन्ति ते भूरिदा जना न खलु गोपिका नन्दनो भवान् अखिल देहिनाम अन्तरात्मदृक्। यशोदा महारानीका पुत्र भगवान बाल गोविन्द हजुर होइन, बाल गोपाल हजुर केवल यशोदा महारानीका पुत्र होइन, हजुर त अखिल विश्व ब्रह्माण्डका आत्मा रूप हुनुहुन्छ।
र सबैका आँखाका दृश्य स्वरूप हुनुहुन्छ। सूर्य जस्तो चहकिलो चमकदार हजुर हुनुहुन्छ र आत्मदृक सबैको आत्मामा बसेर साँची सत्ता रूप बनेर हजुर बसिबक्सन्छ। त्यस्ता भगवान श्रीमन्नारायण प्रभु आज बालगोपाल रूप धारण गरेर गोकुलमा लीला गर्दै हुनुहुन्छ। श्रीधाम वृन्दावनमा लीला गर्दै होइबक्सिन्छ। त्यस्तो भगवानका मङ्गलमय स्वभावहरू बारम्बार भइरहन्छन्। यी अनन्य लीलाहरूको विषयमा म यहाँहरूलाई अगाडि वर्णन गर्नेछु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँखा सुन्दर नाथ भजो। भज गोविन्दम, भज गोविन्दम, गोविन्दम भज मूढमते। इदशांसारे खलु दुस्तारे, कृपया पारे पाहि मुरारे। भज गोविन्दम, भज गोपालम, दीनदयालं कृपाकरम्।